नमस्कार। आज तपाईँहरूसँग म यो निर्वाचनको बारेमा कुरा गर्न गइरहेको छु। प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रादेशिक सभा सदस्य निर्वाचन जुन भइरहेको छ, यो निर्वाचनमा मतदाताहरूले कसलाई मत दिने भन्ने सम्बन्धमा मतदाताहरू आफ्नो स्वविवेक प्रयोग गर्नुपर्छ। मतदाताहरूले आफैले चाहेको व्यक्तिलाई भोट दिनुपर्छ। तर चाहना तयार गर्नुभन्दा अगाडि धेरै कुरामा विश्लेषण गर्नु आवश्यक छ। जस्तै जुन उम्मेदवारलाई तपाईँ भोट दिँदै हुनुहुन्छ त्यो उम्मेदवारले प्रतिनिधि सभा सदस्यको रूपमा चयन भएपछि प्रतिनिधि सभाको बैठकमा गर्ने कामहरूमा कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसै गरी प्रादेशिक सभाको सदस्यहरूले प्रादेशिक सभाहरू जुन हुन्छ त्यसमा कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, यो कुरालाई मुख्य रूपमा हेर्नुपर्छ। जहाँसम्म अहिले म तपाईँहरूसँग सिराहा जिल्लाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य र क्षेत्र नम्बर 1 अन्तर्गतको क ख प्रादेशिक सभा सदस्यको निर्वाचनको सन्दर्भमा कुरा गर्न गइरहेको छु। हुन त तपाईँहरूले मैले भनेका यी कुराहरूबाट देशभरिकै प्रतिनिधि सभा सदस्य अथवा प्रादेशिक सभा सदस्यहरूको कस्तो गुण भएको व्यक्तिलाई जिताउनुपर्छ भन्ने कुरामा मैले एउटा सुझाव मात्र दिन खोजेको हुँ। तपाईँहरूले मैले भनेकै कुरालाई मान्नुपर्छ भन्ने छैन। तपाईँहरूलाई मैले भनेको कुरालाई विश्लेषण गरेर त्यसबाट निचोड निकालेर आफ्नो निर्णय आफै गर्नुपर्छ। किनभनेदेखि तपाईँ आफ्नो मत हाल्ने तपाईँको व्यक्तिगत स्वतन्त्रता हो। तपाईँको व्यक्तिगत अधिकारभित्र कसैले हस्तक्षेप गर्न पाउँदैन। यो प्रजातन्त्रमा, लोकतन्त्रमा व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्छ। यो अधिनायकवाद होइन, यो कम्युनिज्म होइन, यो वाम विचार होइन। किनभनेदेखि आवधिक निर्वाचनमा भाग लिन पाउनु र व्यक्तिगत रूपमा भोट हाल्न पाउनु भनेकै लोकतान्त्रिक सिद्धान्तभित्र पर्दछ। त्यसैले तपाईँले लोकतन्त्रको सही रूपमा सदुपयोग गर्न कसैको बहकावमा नलागी मतदान गर्नुहोला भन्न चाहन्छु। साथै तपाईँले सिराहा क्षेत्र नम्बर 1 मा अहिले उम्मेदवार भन्नुभएका मुख्य रूपमा चर्चित हुनुभएका प्रदीप गिरिज्यू, गंगा प्रसाद यादवज्यू र राजलाल यादवज्यू, तीनजना जुन उम्मेदवारहरू हुन्छ, प्रदीप गिरिज्यू नेपाली काङ्ग्रेसको तर्फबाट, गंगा प्रसाद यादवज्यू एमालेको तर्फबाट र राजलाल यादवज्यू जुन सङ्घीय समाजवादी फोरमको तर्फबाट उहाँ उम्मेदवार हुनुहुन्छ। तिनैजना मध्ये प्रतिनिधि सभामा जितेर गएपछि कसले कस्तो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यी तीनजना मध्ये प्रदीप गिरिज्यू पहिले पनि प्रतिनिधि सभामा जितेर, समानुपातिकमा जितेर संसदमा गएर केही कुराहरू बोल्नु भएको छ, जुन तपाईँहरूले विभिन्न टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत सुन्दै आउनुभएको छ। जब जब राष्ट्रमा सङ्कट हुन्छ, जब जब सत्ता परिवर्तनका कुराहरू आउँछन्, जब जब सरकार परिवर्तनका कुराहरू आउँछन्, जब जब कुनै अधिकार, दलितका अधिकार, महिलाका अधिकार, जनजातिका अधिकार, मधेसीका अधिकार, विशेष गरी मधेसीको अधिकारको लागि प्रदीप गिरिज्यूले जसरी संसदमा बोल्नु भएको छ, त्यो जसरी तर्कहरू राख्नु भएको छ, जसरी उहाँले नेपाली काङ्ग्रेस भित्रै पनि जुन दलित, महिला, जनजाति र मधेसीको लागि अधिकार हुनुपर्छ भनेर काङ्ग्रेसभित्रै सिद्धान्त बनाउनलाई विधानमा राख्न जुन उहाँले अहम भूमिका निर्वाह गर्नुभएको छ, यसबाट पनि हामी के भन्छौँ भनेदेखि एउटा बौद्धिक व्यक्तित्व जो प्रदीप गिरिज्यू हुनुहुन्छ, जो संसदमा निर्वाचित भएर जानुभयो भने उहाँले राख्नुभएको विचार दलित, जनजाति, मधेसी र महिलाप्रतिको विचारलाई निरन्तरता पाउने छ भने, तर अरू उम्मेदवारहरू तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि जस्तै गंगा प्रसादज्यू र राजलालज्यू भनेको उहाँहरूले संसदमा गएर के कुरा राख्नु होला त, प्रश्नवाचक चिन्ह यहाँनिर हुन्छ। उहाँहरूले पक्कै पनि के गर्नुहुन्छ भनेदेखि मलाई लाग्छ कि संसदमा गयो भने एमाले जे निर्णय गर्यो, माथिल्लो नेताहरूले ब्राह्मणवादको निर्णयलाई उहाँले संसदमा बसेर थपडी बजाउने काम बाहेक उहाँलाई अरू काम गर्न दिँदैन।
एमाले त्यो दिँदैन, उहाँको भित्र चाहना हुँदा पनि उहाँले गर्न पाउनुहुन्न जस्तो मलाई लागेको छ। उहाँ परिबन्धमा पर्नुहुन्छ हो, उहाँलाई चाहना होला मधेसीको अधिकारको लागि, किन उहाँको स्वभाव हेर्दा पनि उहाँ पनि मधेसी मूलको हुनुभएकोले उहाँले चाहना हुँदाहुँदै पनि जब उहाँ संसदमा आउनुहुन्छ त्यस पछाडि जब उहाँहरूको जुन एउटा पोलिट ब्युरो तहमा अथवा थाई समिति तहमा अथवा केन्द्रीय कमिटीहरूमा कहिले पनि मधेसीको आवाजले निर्णय हुने पाउने निष्कर्षमा पुग्ने अवस्था भएको छैन एमालेभित्र। एमालेका नेताहरूले जसरी मधेसी समुदायलाई नराम्रो शब्दहरू प्रयोग गरेर हेप्ने कामहरू गर्नुहुन्छ, त्यसले गर्दा पनि सिङ्गो एउटा गङ्गाप्रसाद यादवले गएर त्यहाँ त्यो एमालेको मधेसप्रतिको जुन नकारात्मक धारणा छ त्यसलाई चिर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर त्यसै गरी राजालाल यादवजी जो वास्तवमा भन्नुहुन्छ भनेदेखि मधेसीहरूको आन्दोलनमा सहभागी भए पनि उहाँ सभासद भएर जितेर जानुभए पनि उहाँले गरेको क्रियाकलापहरू बिना विभागीय मन्त्री त हुनुभयो एकपटक, तर किन उहाँको चाहना बिहान के देख्छु भनेदेखि मन्त्री बन्ने चाहना इम्पोर्टेन्ट देख्नुहुन्छ। तर प्रदीप गिरिज्यू कहिले पनि सरकारमा आउन चाहनु भएन। उहाँले चाहनु भएको भए उहाँ धेरै अगाडि नै मन्त्री भइसक्नुहुन्थ्यो, तर उहाँले आफू संसद सभासद भएको कारणले सभासदले गर्नुपर्ने भूमिकाहरू जुन छ, बौद्धिक भूमिका, राजनीतिक विश्लेषणको भूमिका, देशको समस्याहरूको भूमिका अथवा सभासदको हैसियतले सरकारलाई दबाब दिएर गाउँघरमा विकास गर्नुपर्ने भूमिकाहरूमा उहाँले त्यो भूमिकाहरू निर्वाह गर्नुभएको छ। उहाँलाई कहिले पनि सरकारमा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने लोभ रहेको देखिँदैन। त्यसले गर्दा तर सरकारमा गइसकेपछि मानिसहरूले आफ्नो कमाउ धन्दा जुन गर्छन् त्यो गर्ने चरित्र भएका व्यक्तित्वहरूलाई हामीले परास्त गर्नुपर्छ, चुन्नु हुँदैन भन्ने कुरा हो। तर जहाँसम्म अब 3 जना उम्मेदवारमध्ये प्रदीप गिरिज्यूलाई जिताउनै पर्ने कारणहरू अथवा अरू कसलाई जिताउनु पर्ने कारणहरू खोरको तुलना गर्दाखेरि त्यसमध्ये विकल्प छान्दाखेरि प्रदीप गिरिजी नै 1 नम्बरमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले हेर्नुहोस् न, गङ्गाप्रसाद यादवजी पनि गाउँघरको जनताको छोरा हुनुहुन्छ। उहाँहरू पनि उहाँ सङ्गठित रूपमा अविरल रूपमा एमालेमा बसेर कामहरू गरिरहनु भएको छ। तर उहाँले के प्रदीप गिरिजीसँग उहाँको क्यापेसिटीलाई दाँच्नु जब पर्छ त्यतिखेर हामीले व्यक्तिगत रूपमा, बौद्धिकताको रूपमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पहिचान भएर संसदमा बोल्न सक्ने विचारहरूको रूपमा, अध्ययनशील व्यक्तित्वको रूपमा छान्नु पर्दाखेरि फेरि पनि हामीले बाध्य भएरै 2 जनामध्ये एउटा छान्दा प्रदीप गिरिजीलाई नै छान्नुपर्ने अवस्था देखिन्छ। जहाँसम्म जनताहरू चाहन्छन् कि ठुलो विकास होस्, सिराहा जिल्लामा विकास राम्रो गति लियोस्, तर के गङ्गाप्रसाद यादवजी, राजालालजी जानुभयो भने उहाँहरूले के साँच्चीकै जनताले चाहेअनुसार विकास गर्न सक्नु होला त? यसमा प्रश्न चिन्ह खडा हुन्छ। साँच्चै पनि उहाँहरूले त्यो केही गर्नुहुन्छ, आंशिक रूपमा विकास गर्नुहुन्छ, आफ्नो संसदीय कोषहरू ल्याएर विकासमा लगाउनु होला, तर सानोतिनो बाटो बनाउनु होला, कुलो यता असिचाइको सानो गर्नु होला। तर जब वैदेशिक सहयोग लिएर ठुल्ठुलो प्रोजेक्टहरू ल्याउनु पर्ने अवस्था हुन्छ, ठुल्ठुलो बाटोहरू बनाउनु पर्ने अवस्था हुन्छ, रेलको लिक ल्याउनु पर्ने व्यवस्था हुनसक्छ, विश्वविद्यालय स्थापना गर्नुपर्ने अवस्था हुनसक्छ, एग्रिकल्चरको लागि त्यहाँनिर बौद्धिक विकासको लागि, एकाडेमिक विकासको लागि कामहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर फेरि गङ्गा, जसरी तपाईँलाई थाहा छ जुन खुट्टी खोलामा, लाहानको चर्चित खुट्टी खोलामा जुन पुल बनाइएको थियो, त्यो पुल बनाउनलाई त्यतिखेर मेयर त मुनि शाहजी हुनुहुन्थ्यो। मुनि शाहजीको पालामा भयो भन्ने छ, तर मुनि शाहजीले छातीमा हात राखेर सम्झिनु भयो भने त्यो उहाँले पटक पटक भन्नु पनि भएको थियो पहिले कि यो प्रदीप गिरिजीले भनिदिएकोले, प्रदीप गिरिजीको सिफारिस भएकोले मैले यो काम गर्न सफल भएको हुँ। प्रदीप गिरिजीको एउटा स्वभाव के छ भनेदेखि उहाँले कुनै पार्टीको कुरालाई बढी हेर्नुहुन्न। उहाँले जुन पनि पार्टीको मान्छेले सही कामको लागि आयो भने त्यो काम उहाँले गरिदिनुहुन्छ। उहाँको व्यक्तिगत स्वभाव छ। उहाँ पार्टीभन्दा अलि माथि उठ्नु भएको व्यक्तित्व हो। मुनि शाहजी नेपाली काङ्ग्रेसमा नभएर पनि उहाँले भनेको कुरालाई उहाँले त्यो जनताको विकासको लागि हुन्छ भनेर पुल बनाउनु भएको हो। यसले गर्दा के देखिन्छ भने त्यो एउटा पुल एउटा सानो उदाहरण मात्र हो। धेरै काम मुनि शाहजीले अथवा एमालेका मानिसहरूले अथवा माओवादीका मानिसहरूले, काङ्ग्रेसका मानिसहरूले अथवा फोरमका मानिसहरूले उहाँबाट लिइरहेको अवस्थाहरू छ। र उहाँले चाहनुभयो भने अहिले जुन ठाडीको जुन नाका छ त्यसलाई
विराटनगर रानीको जस्तै ठुलो नाकाको रूपमा परिणत गर्न सक्नुहुन्छ। जब त्यो विराटनगर जस्तो रानी जस्तो नाका भयो भने ठाडी त्यहाँबाट लाहानसम्म रेल स्टेसन रेल आयो भने लाहानदेखि मालिकदहसम्म, जुन मालिकदहमा जुन लाहानबाट 5-7 किलोमिटर माथि पर्ने मालिकदहमा जुन एउटा ठुलो औद्योगिक क्षेत्र बन्ने भनेर लगभग फिक्स भइसकेको छ। त्यो औद्योगिक क्षेत्रसम्म रेलको लिकहरू र सडकका पिच सडकका लाइनहरू आयो भने हामी नेपालीहरूको लागि, सिराहावासीको लागि, लाहानवासीको लागि, सिराहा क्षेत्र नम्बर 1 को वासीको लागि त्यसले विकासको मूल चारैतिरबाट फुटाउँछ। त्यसैले त्यो बाटो साथै तपाईँले सौभाग्य भन्नुहोस्, अहिले सिराहा क्षेत्र नम्बर 1 मा जुन धार्मिक ठाउँहरू छ, राजदेवी मन्दिरहरू, त्यस पछाडि बालासुन्दरी मन्दिरहरू, मानिकदह, पकडियागढ, फुलबारी धाम, पतायर पोखरी, यस्ता प्रमुख ब्रह्माण्ड गोर्छाली, यस्ता प्रमुख धार्मिक स्थलहरू सबै सौभाग्यले सिराहा क्षेत्र नम्बर 1 मा परेको छ। र यो सबै क्षेत्रहरूलाई एक अर्कोलाई लिङ्क गरेर जुन एउटा लिङ्क सडक, पिच सडक बनाइयो भनेदेखि भारत भूमिबाट आउने पर्यटकहरू, नेपालको आन्तरिक पर्यटकहरूलाई यो धार्मिक स्थलहरू घुम्नको लागि सजिलो हुन्छ। अझै यसलाई एक स्टेप अगाडि बढाउने हो भने ठाडीदेखि मालिकदह हुँदै उदयपुरको गढी हुँदै यसलाई हलेसी महादेवसँग पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेवसँगसम्म पिच बाटो र रेलवे लगियो भनेदेखि साँच्चीकै यो एउटा पर्यटकहरूको लागि गन्तव्य स्तम्भ हुनसक्छ। त्यसैले यस्तो अवस्थामा हामीहरू किसानहरू जुन हाम्रो क्षेत्रमा हुनुहुन्छ, वा किसानहरूले यी पर्यटकहरूलाई आधार राखेर, पर्यटकहरूलाई सन्दर्भ राखेर उहाँहरूकोलाई चाहिने सामग्रीहरू, पर्यटनमुखी सामग्रीहरूको उत्पादन गर्ने उद्योगहरू खोलेर कृषिमा पनि पर्यटनमुखी उत्पादनहरू गरेर आफ्नो उत्पादनहरूलाई बजार आफ्नै ठाउँमा प्राप्त गर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसको लागि ठुलो नहरको आवश्यकता पर्छ, जुन सानोतिनो नेताले गर्न सक्दैन। त्यो प्रदीप गिरिजीले साँच्चै जितेर जानु भने त्यो गर्न सक्नुहुन्छ। उहाँले भन्ने गर्नुभएको छ कि खुट्टी खोला र बलान खोला दुईटैमा नहर बनाएर दुईटालाई एक ठाउँमा जोडेर त्यसलाई सिराहाको क्षेत्र नम्बर 1 को कृषि भूमिहरू ठाउँमा सिँचाइको व्यवस्था गर्ने, जसले गर्दा 3 बालीसम्म लगाउने, नगदे बाली लगाउने र पर्यटनमुखी उत्पादन गरेर एउटा पूर्वको पशुपतिसम्म, हलेसीसम्म पुग्ने बाटो भयो र हाम्रो आन्तरिक जुन जिल्ला क्षेत्रको भित्रको धार्मिक ठाउँहरू घुम्ने बाटो भयो भने यसले ठुलो फड्को मार्नेछ। यति भइसकेपछि हाम्रो क्षेत्र लाहानको एउटा ग्रेटर लाहानको अवधारणा अन्तर्गत रहेर लाहानलाई राजधानी बनाउने कुरामा हामीले फर्दर आवाज उठाउन सक्छौँ, अभियान गर्न सक्छौँ। र यति मात्रै होइन, लाहानमा विश्वविद्यालय स्थापना गर्ने, औद्योगिक विश्वविद्यालय अहिले नेपालमा छैन, औद्योगिक विश्वविद्यालय नेपालमा स्थापना गर्ने र औद्योगिक कच्चा पदार्थहरू जुन उपलब्ध हुन सक्छ, जुन तपाईँले सोलुखुम्बुदेखि लिएर ओखलढुङ्गा, खोटाङ, उदयपुर र सिराहा क्षेत्र, सप्तरी क्षेत्रबाट प्राप्त हुन सक्ने कच्चा पदार्थहरूमा आधारित रहेर फ्याक्ट्रीहरूको स्थापना गरियो भने यहाँका मानिसहरूले यहीँ रोजगार पाउँछन् र विदेश जान परम्पराको अन्त्य हुन्छ। साँच्चीकै एउटा देशले आर्थिक फड्को मार्नको लागि सिराहा क्षेत्र नम्बर 1 ले एउटा सुवर्ण अवसर अहिले प्राप्त गरेको छ। प्रदीप गिरी जस्तो व्यक्तिलाई जिताउन सकियो भने, उहाँलाई हामीहरूले भोट दिएर जितायौँ भने पक्कै पनि यो देशले, यो क्षेत्रले मुहार फेर्छ। आर्थिक रूपमा, शैक्षिक रूपमा र पर्यावरणीय रूपमा, धार्मिक रूपमा यसले काया पलट गर्नेछ। र साँच्चीकै यो एउटा गुरु योजना अन्तर्गत चलेर हामीले हाम्रो क्षेत्रलाई सिराहा जिल्ला जुन अहिले हामीहरू बिचमा जुन 36 सालको आन्दोलनपछि 37 सालमा भएको जनमत सङ्ग्रहमा सबैभन्दा बढी बहुदलको भोट ल्याउने जिल्लाको रूपमा स्थापित भएर नाम कमाएको थियो, सबैभन्दा बढी छिटो विकासमा फड्को मार्ने जिल्लाको रूपमा यसलाई बढाउनको लागि के मुन्नी शाह, के अन्य पार्टीका मानिसहरू सबै मिलेर अहिले प्रदीप गिरिज्यूलाई जिताउनु आवश्यक देखिन्छ। दूरदर्शी भएर सोच्न सम्पूर्ण मतदाताहरूलाई, नेताहरूलाई आग्रह गर्दै प्रदीप गिरिज्यू काङ्ग्रेसको मात्रै आवश्यकता होइन, उहाँ एमालेको, माओवादीको, फोरमको र अन्य सम्पूर्ण बौद्धिक वर्ग, जनमानस क्षेत्र नम्बर 1 को आवश्यकता हो भन्न चाहन्छु। धन्यवाद।